हेलो देयर। आज हामी फ्लटरको पार्ट 2 वाला भिडियोमा छौँ। पार्ट 2 प्री इन्ट्रोडक्सन भिडियो है। हामीले फ्लटर भने के हो, फ्लटरमा कसरी कोड हुन्छ, जेनरली त्यो बेसिक कुराहरू हेरेको छैनौँ। त्योभन्दा अगाडि नै मैले सानो कोड लेखेर अनि के आउटपुट हेर्न सकिन्छ भनेर हामीहरू एक्सपेरिमेन्ट गरिरहेको छौँ है त हामी एउटा यो आई कार्ड छ, आइडी कार्ड स्कुलको, अनि यस्तै टाइपको हामी एउटा एप बनाउने कोसिस गर्छौँ है त। ओके, हामीले त्यसको लागि चाहिँ हामीले जेड एप डट रन भन्ने प्लेटफर्म युज गरेको थिएँ, अनलाइन प्लेटफर्म। अनि त्यसमा चाहिँ योभन्दाको अगाडिको भिडियोमा हामीले चाहिँ केही कुरा लेख्नु पऱ्यो स्क्रिनमा भनेपछि हामीले टीएक्सटी भनेर टेक्स्ट युज गर्छौँ र त्योभित्र चाहिँ हामी आफ्नो मेसेज लेख्छौँ है। अनि यो कुरा अटोमेटिकली यहाँ डिस्प्ले हुन्छ र एउटा टेक्स्टलाई अर्को टेक्स्टले सेपरेट गर्नु पऱ्यो भने हामी चाहिँ कमा युज गर्छौँ। ओके, र अब हामी यो आइडी कार्डलाई सिमुलेसन गर्ने ट्राई गर्छौँ है त। त्योभन्दा अगाडि जस्तै मैले यो टेक्स्ट लेखेँ र अर्को टेक्स्ट लेखेँ र यो दुईवटा कुरा अटोमेटिकली एउटा माथि एउटा तल आयो है। त यो कुरालाई हामी के भन्छौँ सबैले थाहा छ होला, जनरली यिनीहरूलाई हामी रो अर कलम भन्छौँ है त। यस्तो कुराहरूलाई कलम भन्नाले जहाँ केही कुराहरू भर्टिकली एरेन्ज हुन्छ र कलम चाहिँ केही कुराहरू हरिजन्टली साइड बाई साइड चाहिँ एरेन्ज हुन्छ। ओके, हामीले यदि यो कोडमा हेर्ने हो भने यो टेक्स्ट लेखेको छ यहाँनिर टेक्स्ट लेखेको छ, अलिकति माथि जाने हो, बाँकी केही कुरा नहेर्ने हो भने चाहिँ यहाँनिर कलम भनेर छ। ओके, त यहाँबाट हामी के एज्युम गर्न सक्छौँ, अरू कोडलाई नहेर्नु होला, अरू कोडलाई इग्नोर गर्दा भयो, अरू पार्टले यो कलम भन्ने मात्र हेर्नुहोस्, यो भने के हो, यो कसरी लेखेको छ, यो सबै कुरा हामी हेर्छौँ। त यति हेर्नुहोस्, यो दुईवटा टेक्स्ट भन्ने कुरा चाहिँ त्यसको माथि चाहिँ कलम छ, कलमभित्र चाहिँ लेखिएको छ हो। त कलमभित्र लेख्ने बित्तिकै के हुन्छ, केही कुरा पनि यो भर्टिकली अरेन्ज भएर आउँछ, एउटाको माथि अर्को, अर्कोको माथि अर्को भएर यसरी आउँछ है त। ओके, अब हामी त्यही कन्सेप्ट युज गरेर हामीले सिकेको टेक्स्ट मात्रै युज गरेर हामी अलिकति यस्तो बनाउने कोसिस ट्राई गर्छौँ है त। ओके, इमेज चाहिँ हामी राख्दैनौँ अहिले, हामी नेमबाट स्टार्ट गरौँ है। ओके, नेम छ जन डोई। ओके, यहाँ मैले यहाँनिर गएँ, यसै टेक्स्टको त यसैलाई टेक्स्टलाई एउटा लेखौँ नि त, जन डोई भनेर छ है त। अब फोटो केटीको नाम केटाको भन्नु होला, डोईलाई दिदी बनाइदियो नि त। ओके, अब यो लेखिसकेपछि यसलाई रन गर्नको लागि यहाँ राइट साइडमा यो प्ले र ग्रिन कलरको बटन होला है, यसलाई प्रेस गऱ्यो भने हाम्रो कोड रन हुन्छ र आउटपुट चाहिँ यो राइट साइडमा यहाँनिर देखिन्छ है। ओके, अब चाहिँ त्यो रन हुँदै गर्दाखेरि मैले अर्को लाइन हेरेँ, त्यो चाहिँ हामीले स्टुडेन्ट आइडी भनेर लेख्नुपर्ने छ। अनि अब स्टुडेन्ट आइडी लेख्नु पऱ्यो भने पनि यही टेक्स्ट युज गर्ने, तर यो कमा सेपरेट पछि। ओके, आई राइट द टेक्स्ट अनि स्टुडेन्ट आइडी कलन दिने 1 2 3 4 5 6 7 8 9। ओके, अब दुई टेक्स्ट लेख्दाखेरि यहाँ इरर आयो। ओके, किन आयो त, किनभने दुईवटा टेक्स्टलाई सेपरेट गर्नको लागि हामीले कमा युज गरेको छैन है। ल, यो कमा युज गऱ्यो भने इरर चाहिँ हट्छ। ओके, तपाईँले लेख्दै गर्दा रन गर्दै गर्दा भयो, एकैचोटि रन गर्छु भन्न पनि मिल्यो। तर यो दुईवटा टेक्स्ट लेख्दाखेरि यो बिचमा मजाले स्पेसिङ दिनु होला है, इन्टर की प्रेस गरेर मजाले स्पेसिङ दिन मिल्छ। अनि त्यो भयो भने इरर हेर्नलाई सजिलो हुन्छ केही आयो भने पनि। ओके, अनि त्यसपछि कोर्स, इयर र इमेल तिनवटा कुरा मैले यहीँनिर लेखेँ, मेरो कर्सर यहाँ गयो, टेक्स्ट कपी पेस्ट नगर्नु होला, सपोर्ट टाइप गर्नु होला, सुरुमा हुनुहुन्छ भने सजिलो हुन्छ। अहिले टेक्स्ट अनि कोर्स सिएस कम्प्युटर साइन्स। मैले अब कपी पेस्ट पनि गर्न मिल्छ, तर सुरुमा हुनुहुन्छ भने टाइप नै गर्नु होला, कम्प्युटर साइन्स भनेर लेखेँ। अनि इयर 2024 अनि इमेल चाहिँ मेरो जन डोई दिदी भनेर लेखाएको छु, जन दिदी @example.com।
तपाईँ यहाँ आफ्नो इक्जाम्पल लेख्न सक्नुहुन्छ, आफ्नो इमेल, आफ्नो नेम अनि कोर्स लेख्न सक्नुहुन्छ। र अब चाहिँ मैले यसलाई रन गरेँ है त। ओके, रन भएर हाम्रो आउटपुट आउँदैछ। त्यति बेला हामीलाई यो हेलो वर्ल्ड भन्ने चाहिँ अब चाहिन्न, यसलाई चाहिँ हामी रिमुभ गरिदिन्छौँ। ओके, हाम्रो आउटपुट आयो। ओके, हेलो वर्ल्ड चाहिँ चाहिँदैन, यसलाई हामी रिमुभ गरिदिन्छौँ। अब यसलाई रिमुभ गर्दाखेरि यो कहाँसम्म रिमुभ गर्ने हो त, यो यसको ओपनिङ ब्र्याकेट हुन्छ र ओपनिङ ब्र्याकेट भएपछि यसलाई यसको क्लोजिङ ब्र्याकेट पनि हुन्छ। अनि ओपनिङ र क्लोजिङ र दुइटैलाई हटाइदिने। ओके, तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ फ्लटरको बेस्ट पार्ट भनेको यो डकुमेन्ट कमेन्ट भन्छन् है यिनीहरूलाई। यो उसले कम्पाइलरले हाम्रो अटोमेटिकली एड गर्दै हुन्छ क्या। यसले के हेल्प गर्छ त हामीलाई, यो टेक्स्ट चाहिँ यहाँबाट स्टार्ट भएको अनि यहाँ इन्ड भएको भनेर उसलाई हेल्प गर्छ क्या थाहा पाउनलाई। जस्तै यो कलम, यहाँनिर कलम लेखेको छ, यसको मिनिङ के हो कि जुन माथि हामीले कलम हेरेको थियौँ यो वाला कलम, यसको इन्डिङ चाहिँ यहाँ हो क्या, ऊ यहाँनिर ठ्याक्कै। त यो 0 पनि हामीलाई चाहिँदैन, यसलाई पनि मैले रिमुभ गरिदिएँ। ओके, अरू कोड कतै नहेर्नुहोस्, यति मात्र गर्नुहोस्। अहिले हामी त्यो सबै कोड हेर्छौँ है त, 1 बाई 1। ओके, हाम्रो बेसिक आई कार्डको फर्मेट चाहिँ यति भएपछि रेडी भयो। हामीले फोटो चाहिँ हालेनौँ अहिले, फोटो चाहिँ हामी नेक्स्ट भिडियोमा हाल्छौँ। र यो टेक्स्टलाई पनि, यसको साइज पनि इन्क्रिज गर्छौँ, यसको साइज पनि इन्क्रिज गर्छौँ। यसलाई लेफ्टमा कोर्स इयर इमेललाई लेफ्टमा लेख्छौँ। अनि कम्प्युटर साइन्स यो 3rd इयर यो बोल्डमा छ, यसलाई पनि हामी राइट साइडमा लाने गर्छौँ। त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा है त, जहाँ हामी अब फ्लटर भनेको के हो, फ्लटरको इन्ट्रोडक्सन हेर्छौँ र कसरी फ्लटरमा त्यो कुराहरू एचिभ गर्न सकिन्छ त हेर्छौँ। ओके, यो पनि फ्लटरकै कोड हो, तर यसमा हामीले प्री इन्ट्रोडक्सन भनेर किन भनेको त, एटलिस्ट यसरी काम हुन्छ त्यहाँ भनेर सानो कुरा भयो भने थाहा पाउनलाई, सानो आउटपुट पनि हेर्नको लागि। ओके, त्यो चाहिँ हामीले युज गरे हो। अब हामी थर्ड भिडियोबाट हाम्रो फ्लटरको इन्ट्रोडक्सनबाट जान्छौँ, मोबाइल एप कहाँबाट स्टार्ट भयो अनि फ्लटर चाहिँ हामीले किन गर्ने भनेर हामी स्टार्ट गर्छौँ। र हामी रियल आइडी पनि युज गर्छौँ। अब हाम्रो फ्लटरको कोड गर्ने सफ्टवेयर भन्दा हुन्छ आइडी भनेको, या कुनै पनि सफ्टवेयर बनाउने सफ्टवेयर। Okay, this is it for now. See you in the next introduction video of Flutter. Okay, get ready for the new video. Have a nice day.